मर्निङ क्लास साउन्ड सुनेको छ मेरो रेस्पोन्स गरौँ त सर सुन्नेको छ सर। ओके ल ठिक छ सर हामीले मिल्कन ऑयल र पिस्टन पर्ने हैन ओके कसले मिलिगन भनिरहेको थियो हामी पढ्छौँ मिलिगन तर मिलिगनलाई त्यत्रो ठुलो इस्यु बनाएर डिस्कसन गर्नु पर्दैन किनभने त्यो एक्सपेरिमेन्ट हो मिलिगन जे थम्सनहरू पढ्ने भनेको मोसन अफ द चार्ज इनसाइड द फिल्ड पढेको बेला त्यो सँगै एड्रेस भइहाल्छ त्यसैले कुनै अर्को हेडिङबाट म सँगै तान्छु त्यो फिगर बनाएर वर्किङ मेकानिजमहरू इन्ट्रान्सको लागि पर्दैन भिस्कस मिडियममा ड्रप कसरी ब्यालेन्स हुन्छ हो त्यो कुराहरू अनि चार्ज पार्टिकलको फिल्डमा रेस्पोन्सहरू पढ्ने क्रममा जे थम्सन सँगै कलेक्सन हुन्छ म त्यो सेयर गरिदिन्छु पछाडि तर त्यत्रो धेरै क्वेसन हुने जोन चाहिँ होइन त्यो है सर म कभर गर्छु पछाडि ओके ल अब सुरु गरौँ हामी के छ त भन्दा हाम्रो फोटो इलेक्ट्रिक इफेक्ट कन्टिन्यू छ आज यसको थ्योरी सकेर टाइम रहेमा केही क्वेसन्सहरू हेर्छौँ नभए एटलिस्ट थ्योरीलाई आज हामी कभर गर्ने कस्तो हुन्छ भने नि अब इन्ट्रान्स किताबको क्वेसन्सहरू वान बाई वान हेर्ने भन्दा पनि थ्योरीमा भएका स्टेप्सहरूबाट के क्वेसन जन्मिन सक्छ त्यो सिक्यो भने अरू केही पनि तयारी चाहिँदैन हामीलाई र आइन्स्टाइन्सको इक्वेसन हामीले अस्ति बुझिसकेका छौँ त्यही नै हो त्यसैलाई म्याथमेटिकल फर्मुलेसन मात्र जस्तै एउटा सर्फेसको वर्क फङ्सन सपोज रहेछ 5 जुल त्यो भनेको एटमबाट इलेक्ट्रोनलाई जस्ट रिजेक्ट गर्न चाहिने 5 जुल भयो अनि हाम्रो फोटोनको एनर्जी लेट्स से 7 जुल वाला फोटोन आयो फोटोनको एनर्जी हामी h न्यू भन्छौँ अब 7 जुल आयो भने 7 मध्ये 5 त इलेक्ट्रोन निकाल्नमै खर्च भइहाल्यो अनि बाँकी रहेको जुन 2 जुल छ त्यो 2 जुल भनेको चाहिँ काइनेटिक एनर्जी अफ द इमिटेड इलेक्ट्रोन हुन्छ अब यही फर्मुला जुन यो हाम्रो अहिले एक्जाम्पल जे दिए नि यसमै हेरौँ त यो 7 इज इक्वल टु 5 प्लस 2 भयो नि सो h न्यू बराबर ओमेगा नट प्लस काइनेटिक एनर्जी भयो यस यही कुरा हो आइन्स्टाइन इक्वेसन भनेको यहाँ हाम्रो मेन हेडिङ माथि राखेको हुन्छु मैले फोटोनको एनर्जी वर्क फङ्सन प्लस काइनेटिक एनर्जीमा कन्भर्ट हुन्छ कन्जर्भेसन अफ एनर्जी फलो हुन्छ यो भयो अनि कतिपय टेक्स्टहरुमा यही काइनेटिक एनर्जीलाई चाहिँ हामी म्याक्सिमम काइनेटिक एनर्जी पनि भन्ने गर्छौं व्हाट इज द म्याक्सिमम काइनेटिक एनर्जी अफ फोटो इलेक्ट्रोन भन्यो भने कसरी निकाल्ने म्याक्सिमम भन्ने होइन हामीले पढेको काइनेटिक एनर्जी जे छ त्यसैलाई नै म्याक्सिमम भनिन्छ बिकज यो वर्क फंक्शनको नाम नै मिनिमम एनर्जी अफ द इन्सिडेन्ट फोटोन रिक्वायर्ड हो नि त यो मिनिमम भयो भने बचेको पार्ट अटोमेटिकली म्याक्सिमम किनभने एउटा एक्जाम्पल दिन्छु म मेरो इन्कम मैले दुईवटा कुरामा युटिलाइज गरेको छु एउटा पकेट खर्च अर्को चाहिँ सेभिङ मैले पकेट खर्च मिनिमाइज गरे भने सेभिङ म्याक्सिमाइज हुन्छ सो एउटै चीज दुईवटा कम्पोनेन्टमा स्प्लिट छ एउटा कम्पोनेन्ट मिनिमम हो भने नो डाउट अर्को मस्ट बी म्याक्सिमम र यसको अर्को एउटा सेन्स चाहिँ के हो भने नि यो सर्फेसबाट निक्लिएका सबै इलेक्ट्रोनहरुको काइनेटिक एनर्जी इक्वल हुन्छ भन्ने ग्यारेन्टी हुँदैन किनभने पहिला त आउटर इलेक्ट्रोनकै इलेक्ट्रोन निक्लिने हो आउटर अर्बिटको अब आउटरको सक्यो भने इनरको निक्लिन सक्छ त हामीलाई थाहा छ नि आउटरको भन्दा इनरको निकाल्न झन् गाह्रो हुन्छ त्यही भएर धेरै जसो फोटोनको एनर्जी चाहिँ निकाल्नमै खर्च हुन्छ इनर इलेक्ट्रोनहरुलाई चाहिँ त्यसो भए इनर इलेक्ट्रोन यदि इमिट भयो भने उनीहरुको काइनेटिक एनर्जी त कम हुन्छ त्यही भएर त्यो आउटर मोस्ट इलेक्ट्रोन चाहिँ म्याक्सिमम काइनेटिक एनर्जीका साथ आउने गर्छ वास्तवमा त्यो नै यो काइनेटिक एनर्जी हो अर्थात हामीले जुन अहिलेसम्म पढिराखेको फोटो इलेक्ट्रिक इफेक्टको काइनेटिक एनर्जी छ त्यो नै इटसेल्फ के हो त म्याक्सिमम काइनेटिक एनर्जी हो अब म एक लाइन अगाडि बढ्छु है त फोटोनको एनर्जी h न्यू भइहाल्यो वर्क फंक्शनको फर्मुला हामीलाई थाहा छ h न्यू नट र काइनेटिक एनर्जीलाई त हामी हाफ mb मैक्स स्क्वायर भन्दिन पनि पाउँछौं किनकि म्याक्सिमम काइनेटिक एनर्जी दिस मच देयरफोर अब यहाँबाट एउटा स्टेप आयो हाम्रो हाफ mb मैक्स स्क्वायर म्याक्सिमम काइनेटिक एनर्जी चाहिँ दुईवटा कुरामा डिपेन्ड हुँदो रहेछ दिस इज सपोज इक्वेसन 1
अब यहाँ सोचौँ त इलेक्ट्रोनको काइनेटिक एनर्जी केमा डिपेन्ड हुन्छ त? यो इक्वेसनले बताउँछ केमा डिपेन्ड हुँदैन त? यहाँ नभएका कुराहरू केहीमा पनि डिपेन्ड हुँदैन। ल हेरौँ, सेकेन्ड अर्बिटको निक्लियो भने चाहिँ वर्क फङ्सन डिफरेन्ट हुन्छ। ल अब विचार गरौँ, यो काइनेटिक एनर्जी भयो नि हाफ एम स्क्वायर भनेर, यो काइनेटिक एनर्जी चाहिँ केमा डिपेन्ड भयो त भन्दा एउटा कुरा त फोटोनको एनर्जीमा डिपेन्ड भयो र अर्को कुरा वर्क फङ्सनमा डिपेन्ड भयो। जस्तै मैले यसो गरेँ भने के हुन्छ हेर्ने त, फोटोनको एनर्जी एच न्यू बढ्यो भने काइनेटिक एनर्जी पनि बढ्ने रहेछ। यहाँ सिधा सिधा छ, डाइरेक्टली छ र यसको एउटा एक्जाम्पलबाटै हामी फिल गरिहालौँ न। ओके, पहिला 7 जुल हुँदा 2 जुल आएको थियो होइन, मैले फोटोनको एनर्जी बढाएर चाहिँ ल 11 जुल गरिदिएँ अन द सेम सर्फेस अन्डर आइडेन्टिकल कन्डिसन, त वर्क फङ्सन रिमेन्स द सेम। अब 11 - 5 गर्दा त कति भयो त? 6 जुल भयो काइनेटिक एनर्जी। के पायौँ हामीले हेर्ने त, फोटोनको एनर्जी बढायो भने काइनेटिक एनर्जी बढ्दो रहेछ। त्यही भएर फोटोनको एनर्जी बढ्दा काइनेटिक एनर्जी बढ्छ। योबाट पनि धेरै क्वेसनहरू सल्भ गर्न सक्छौँ हामी। कहिलेकाहीँ भनेको हुन्छ क्या, एउटा मेटल सर्फेसमा फोटोनको फ्रिक्वेन्सी बढाइयो भन्छ। के हुन्छ त फ्रिक्वेन्सी बढाउँदा? फोटोनको एनर्जी भनेको त एच न्यू हुन्छ, अनि फ्रिक्वेन्सी बढायो भने फोटोनको एनर्जी बढेछ भनेर बुझ्दा हुन्छ। अथवा फोटोनको वेभलेन्थ घटाइयो भन्यो, ओके, वेभलेन्थ घटाउनु पनि एनर्जी बढाउनु नै हो, र फोटोनको एनर्जी बढ्यो भने नो डाउट काइनेटिक एनर्जी बढ्छ। फोटोनको एनर्जी घटायो भने काइनेटिक एनर्जी घट्छ। यसैलाई रिभर्सली सोचौँ न, 11 जुल हुँदाखेरि काइनेटिक वाज 6 जुल, मैले फोटोनको एनर्जी घटाएर 7 जुल गरेँ भने काइनेटिक बिकम्स वाट? 2 जुल। त फोटोनको एनर्जी र काइनेटिक एनर्जीको रिलेसन बढाउँदा बढ्यो, घटाउँदा घट्यो। अनि वर्क फङ्सनसँगको सम्बन्ध के हुन्छ? यदि वर्क फङ्सन धेरै छ भने निकाल्नको लागि धेरै खर्च भयो, त्यसो भए काइनेटिक एनर्जीको भागमा कम भयो, त काइनेटिक एनर्जी चाहिँ कम हुन्छ। यहाँ माइनस छ होइन, वर्क फङ्सन ठुलो भयो भने, ठुलो कुरा सब्ट्र्याक्सन भयो भने डिफरेन्स त सानो आउँछ नि त काइनेटिक एनर्जी त। यसलाई पनि हामी एउटा एक्जाम्पलको रूपमा हेरौँ त, यहाँ डिफरेन्ट इङ्कले गरिदिन्छु। यो फर्स्ट केस हामी फिल गरौँ ल, यो 7 जुल वाला। 7 जुल हुँदा वी गट काइनेटिक एनर्जी 2 जुल। अब मैले यो सर्फेस नै बदल्दिएँ, अर्कै मटेरियल लिएँ भने त वर्क फङ्सन विल बी डिफरेन्ट। सपोज त्यो सर्फेसको वर्क फङ्सन रहेछ 3 जुल। अब हेर्ने त, 7 हुँदाखेरि वर्क फङ्सन 5 हुँदा 2 पाएको थियो, तर मैले वर्क फङ्सन घटाएर 3 गरेँ भने त निकाल्नमा त 3 मात्रै खर्च भयो। त्यसो भए अहिले काइनेटिक एनर्जी कति भयो त? 4 जुल भयो। भन्नाले वर्क फङ्सन घटायो भने चाहिँ काइनेटिक एनर्जी बढ्यो, वर्क फङ्सन बढायो भने चाहिँ काइनेटिक एनर्जी घट्यो। सो काइनेटिक एनर्जी घटबड गर्ने तरिका दुईटा रहेछ, आइदर फोटोनको एनर्जी चेन्ज गरेर और वर्क फङ्सन चेन्ज गरेर। वर्क फङ्सन चेन्ज गर्ने तरिका के हो? मेटल सर्फेस नै चेन्ज गर्न पनि सकिन्छ एउटा, र अर्को कुरा हामीले हिजो डिस्कस गरेको थियौँ नि, सर्फेसलाई ततायो भने पनि इट रिक्वायर्स लेस एनर्जी टु इमिट द इलेक्ट्रोन, राइट? ल अब मलाई एउटा कुरा भनौँ त, यो काइनेटिक एनर्जीको मिनिमम भ्याल्यु चाहिँ कति हुन सक्छ त? एकपटक यो क्वेसन सोधेको छ, मिनिमम भ्याल्यु अफ म्याक्सिमम काइनेटिक एनर्जी। वाट इज दिस? सुन्दा त अनौठो लाग्छ। What is the minimum value of maximum kinetic energy? ल लेखौँ त, आक्स लेखेको आइडी छ हाम्रो त्यहाँ, रेस्पोन्स गर्ने। 0 हो सर। 0। ओके, भोलि पनि भयो, ठिक छ, 0 हो। किनभने हामीले बुझेको काइनेटिक एनर्जी इटसेल्फ द म्याक्सिमम काइनेटिक एनर्जी। जब फोटोनको एनर्जी र वर्क फङ्सन इक्वल हुन्छ त्यो बेला जस्ट इमिसन विथ 0 काइनेटिक एनर्जी भन्यो नि, त्यही भएर मिनिमम काइनेटिक एनर्जी भनेको जहिल्यै 0 हुन्छ। 0 भन्दा सानो त नेगेटिभ भयो, काइनेटिक एनर्जी क्यानट बी नेगेटिभ, मैले अघिल्लो क्लासमा पनि कुरा गरेँ। एन्ड वाट इज द म्याक्सिमम काइनेटिक एनर्जी देन? मिनिमम त इट्स ओके 0 जुल भनौँ या 0 इलेक्ट्रोन भोल्ट भनौँ, अनि म्याक्सिमम काइनेटिक एनर्जी चाहिँ यति जुल पुगेपछि सकिने भन्ने छ कि कुनै लिमिट छैन त? लिमिट छैन। लिमिट छैन। म्याक्सिमम काइनेटिक एनर्जी भनेको हाम्रो इक्वेसन 1 ले दिएको हो। इक्वेसन 1 को एक्सप्रेसन जुन छ नि, h nu minus h nu naught, दिस क्वान्टिटी गिव्स द म्याक्सिमम काइनेटिक एनर्जी। अब हामीले फोटोनको एनर्जी एकदमै हाई गऱ्यौँ भने यो काइनेटिक एनर्जी बढिरहन्छ। वर्क फङ्सन एकदमै नयाँ नयाँ सर्फेस डेभलप गऱ्यौँ, वर्क फङ्सन कम कम भयो भने पनि काइनेटिक एनर्जी बढिरहन्छ।
त्यही भएर यु रिमेम्बर मिनिमम काइनेटिक एनर्जी चाहिँ फिक्स नै हो, 0 नै हुन्छ, तर म्याक्सिमम काइनेटिक एनर्जी चाहिँ यति भ्याल्युमा पुगेर टर्मिनेट हुन्छ भन्ने केही छैन। त्यही भएर इन्ट्रान्सको अप्सनहरुमा नि कतिपय ठाउँमा काइनेटिक एनर्जीको रेन्जलाई इन्टरभलको टर्ममा एक्सप्रेस गर्ने चलन छ। जस्तै रेन्ज अफ काइनेटिक एनर्जी भन्यो भने यु क्यान डु लाइक दिस, मिनिमम 0, म्याक्सिमम h न्यू माइनस h न्यू नटले दिने भ्याल्यु, तर इन्टरभलको लजिकमा यतातिर चाहिँ स्क्वायर ब्राकेट र यतातिर चाहिँ ओपन ब्राकेट लेख्ने चलन छ। यो टाइप गर्दा गल्ती भएको होइन है, यो इन्टरभलको लजिक यस्तै हो, हामीले सिकेको छ नि म्याथमा। यो 0 तिर चाहिँ स्क्वायर ब्राकेट हुनुको मतलब यो फिक्स्ड वाल भयो, 0 भन्दा तल जाने चान्स छैन। तर म्याक्सिमम काइनेटिक एनर्जीको भ्याल्यु चाहिँ जति पनि जान सक्छ भनेको यो चाहिँ ओपन इन्टरभल हो नि, स्मल ब्राकेट। यो स्क्वायर ब्राकेट चाहिँ क्लोज इन्टरभल हो, यो भन्दा तल नो चान्स। म्याक्सिमम त जति पनि स्प्रेड हुन सक्छ डिपेन्डिङ अन द भ्याल्यु अफ एनर्जी अफ फोटोन एन्ड वर्क फंक्सन। सो यो हाम्रो नेपालको बोर्डर जस्तै छ क्या, चाइनातिरको फिक्स्ड बोर्डर, इन्डियातिरको खुल्ला सिमाना, जति हिँडे पनि फरक नपर्ने। र यही लजिकलाई एकचोटि धरानले सोधेको थियो, काइनेटिक एनर्जी अफ इलेक्ट्रोन कसरी स्प्रेड हुन्छ त फोटो इलेक्ट्रिक इफेक्टमा, बोथ इन्डमा स्प्रेड हो कि अपर इन्डमा स्प्रेड हो भनौँ त। यो एक्जाम्पल अनुसार लोअर इन्ड अपर इन्ड दुवैतिर फिक्स हो कि दुवैतिर ओपन ओपन हो कि एउटा फिक्स्ड र एउटा चाहिँ ओपन हो? व्हाट इज द करेक्ट आन्सर? लोअर फिक्स्ड अपर तिर चाहिँ स्प्रेडिङ बढिरहन सक्छ, चेन्ज भइरहन सक्छ। त्यही भएर त्यसको त्यो राइट अप्सन चाहिँ म यहाँ सम्झिदिए, काइनेटिक एनर्जी अफ फोटो इलेक्ट्रोन, काइनेटिक एनर्जी अफ फोटो इलेक्ट्रोन स्प्रेड्स टुवर्ड्स द SPREADS लेखेको है, स्प्रेड्स टुवर्ड्स द अपर इन्ड, स्प्रेड्स टुवर्ड्स द अपर इन्ड भन्ने कुरा सम्झिने। अथवा अपर इन्ड नभएर अपर लिमिट पनि भेटिन्छ बुकहरुमा, यस्तो पनि मेन्सन गरेको हुन्छ। लोअर लिमिट फिक्स छ, अपर लिमिट चाहिँ ग्रोइङ छ। सो काइनेटिक एनर्जी अफ फोटो इलेक्ट्रोन स्प्रेड्स टुवर्ड्स द अपर लिमिट अर अपर इन्ड भन्ने कुरा चाहिँ यो लाइनबाट भयो। त काइनेटिक एनर्जीसँग सम्बन्धित कन्सेप्ट यति हो क्या, जस्तो पनि क्वेसन काइनेटिकसँगको अब गर्छौँ। अब यही काइनेटिकलाई हामी स्टपिङ पोटेन्शियलसँग कनेक्ट गर्छौँ। मिलिगनले भेरिफाई गरेको एक्सपेरिमेन्टली भन्यौ नि हामीले, आइन्स्टाइनले त यो थ्योरी दियो, इक्वेसन दियो, नोबेल प्राइज पायो, फिनिस। अब मिलिगनले के काम गरेको थियो त स्टपिङ पोटेन्शियलको बारेमा यहाँ कुरा छ अलिकति। यहाँ ध्यान दिउँ त, स्टपिङ पोटेन्शियल नामैबाट अलमोस्ट एन्सर क्लियर छ। स्टप गर्न चाहिने पोटेन्शियल भनेपछि केलाई स्टप गर्ने होला त? हेरौँ, यहाँ हाम्रो मेटल सर्फेस छ, यो अल्काली मेटल सर्फेस भनौँ। यताबाट सर्टेन एनर्जीको फोटोन आयो h न्यू, वर्क फंक्सन ओमेगा नट, अनि यहाँबाट इलेक्ट्रोन निस्किन्छ हैन। र यो इलेक्ट्रोनलाई मैले अस्ति भनेको थिएँ नि, फोटो सेलको मेकानिजममा त यो एउटा मेटल प्लेटमा रिसिभ गरिन्छ, अनि प्लेटलाई चाहिँ एक्सटर्नल सर्किटमा जोडेर त्यो तारबाट इलेक्ट्रोनलाई फ्लो गराइन्छ, कति करेन्ट भनेर मिलिएमिटरमा नापिन्छ, अनि बत्ती बालिन्छ, यार सारा काम हुन्छ। अब मलाई एउटा कुरा भनौँ, यो अल्काली सर्फेस प्लेट P भयो, यो इलेक्ट्रोन रिसिभ गर्न युज गर्ने प्लेट Q भयो भने एउटा प्लेटलाई हामी एनोड भन्छौँ, अर्को प्लेटलाई क्याथोड भन्छौँ। कुन चाहिँ क्याथोड भन्न उपयुक्त छ? ल गेस गरौँ। P is cathode or Q is cathode? हामीलाई के लाग्छ ल भनौँ त? अलिअलि सर P cathode, P cathode सर। किन होला? हायर पोटेन्शियलमा छ नि त, त्यो Q लोअर पोटेन्शियलतिर फ्लो भइरहेछ, त्यही भएर। त्यो त्यसरी कम्प्लिट सर्किट वाला वे नभन्दा पनि हुन्छ, सिम्पली यसरी बुझ्दा हुन्छ। जस्तै हामी इलेक्ट्रोलाइसिस एकचोटि फिल गरौँ त, क्याथोडबाट इलेक्ट्रोन इमिट हुन्थ्यो हैन, अनि त्यो इमिटेड इलेक्ट्रोन चाहिँ एनोडले रिसिभ गर्थ्यो। हो, सुभाषले त्यही कुरा लेखेको रहेछ। ओके, यो प्ली सर्फेस जुन हाम्रो अल्काली मेटल सर्फेस हो भिजिबलको कन्टेक्स्टमा, त यो P बाट इलेक्ट्रोन निक्लिएको हुनाले यसलाई क्याथोड बनाइन्छ। क्वेशन यस्तो पनि छ, फोटो सेलमा क्याथोड भनेको हाम्रो स्टप गर्नेवाला प्लेट हो कि अल्काली सर्फेस हो भने क्याथोड भन्नु पर्यो। अब क्याथोडबाट आएको इलेक्ट्रोन रिसिभ गरेको छ भने यसलाई हामी एनोड भन्छौँ।
हुन त स्टप गर्ने क्रममा एनोडमा नेगेटिभ पोटेन्सियल लगाइएको हुन्छ अनि ब्याट्रीको माइनस जोडेकोलाई क्याथोड भनिन्थ्यो उता इलेक्ट्रोस्ट्याटतिर त के अरे हाम्रो इलेक्ट्रोलाइसिसतिर त है। तर अहिले के हो भने इलेक्ट्रोन इमिट गरेको हुनाले अल्कालीलाई क्याथोड भनिन्छ, इमिटेड इलेक्ट्रोन रिसिभ गरेको हुनाले प्लेट क्यूलाई हामी एनोड भनिन्छ। अब जुन स्टप गर्न पोटेन्सियल हामी एप्लाई गर्छौं नि, ब्याट्री जोड्छौं नि, त्यो स्टपिङ पोटेन्सियल त अवश्य पनि यो क्यूमा एप्लाई गर्नु पर्यो, क्यूमा जोड्न पर्यो, किनभने यसरी आउँदै गरेको इलेक्ट्रोनलाई स्टप गर्नु भनेको त उसको बाटो छेक्नु हो नि त हाम्रो लिटरल मिनिङ त। त्यसैले स्टपिङ पोटेन्सियल क्याथोडमा एप्लाई हुन्छ कि एनोडमा? एनोड। एनोडमा हामीले कनेक्ट गर्नुपर्छ, एनोडमा जोड्नुपर्छ, किनभने इलेक्ट्रोन आउँदैछन् एनोडतिर, त्यो इलेक्ट्रोनलाई रिपेल गर्नको लागि चाहिँ हामीले स्टपिङ पोटेन्सियल लगाएको हो। अब इलेक्ट्रोन नेगेटिभ चार्ज हो, नेगेटिभ चार्जलाई त्यो अपोजिङ इन्भाइरोमेन्ट क्रिएट गर्नको लागि हामीले नेगेटिभ पोटेन्सियल नै लगाउनु पर्छ। यो एकदम इम्पोर्टेन्ट कुरा हो। यदि यहाँ मैले पोजिटिभ लगाएँ भने के हुन्छ? स्टप गर्नुको साटो उल्टै इलेक्ट्रोनलाई पुल पो गर्छ त। सर्फेसबाट निक्लिएका कुनै लो काइनेटिक एनर्जी वाला इलेक्ट्रोन छ भने दे क्यान अल्सो बी एट्र्याक्टेड है। तर हाम्रो काम त इलेक्ट्रोनलाई नआउने बनाउने हो, इलेक्ट्रोनलाई स्टप गराउने हो। अनि इलेक्ट्रोन आएन भने हाम्रो यो मिलिएमिटरको रिडिङ 0 हुन्छ, फोटो करेन्ट 0 हुन्छ। त्यही भएर स्टपिङ पोटेन्सियल भनेको रोक्नका लागि कम्तीमा कति भोल्ट चाहिन्छ त? जस्तै मानौ -5 भोल्टको पोटेन्सियलले रोक्दो रहेछ, तर हामीले के थाहा त नि सुरुमै त। सो मैले पहिला -1 भोल्ट एप्लाई गर्छु है, त्यो बेला यसो हेरेको एमिटरको रिडिङ अलिकति घट्यो तर 0 भएन। अब म बढाउँदै -2 भोल्ट गर्छु, करेन्ट अझै कम हुन्छ। यो ब्याचलर थर्ड इयरमा प्र्याक्टिकल पनि गर्नुपर्छ यसको। अब -3 भोल्ट गरेँ मैले, करेन्ट अझै घट्यो तर स्टिल 0 भएन। र गर्दै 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 लेट्स से -5 भोल्ट पुगेको बेला चाहिँ हाम्रो एमिटरको रिडिङ 0 भयो। त कति पोटेन्सियल लगाउँदा 0 भयो त? अब मैले -6 भोल्ट लगाएँ भने पनि 0 हुन्छ कि हुँदैन? हुन्छ। अब -5 ले रोकिसक्यो भने -6 ले त झन् मजाले रोक्छ, -7 ले पनि रोक्छ। सो हायर त अरू सबैले रोक्छ, तर रोक्न चाहिने जुन मिनिमम पोटेन्सियल छ नि VS अथवा VO पनि लेखिएको छ माथि, त्यो नै हाम्रो लागि के हो त? स्टपिङ पोटेन्सियल हो। त्यसो भए स्टपिङ पोटेन्सियललाई हामी एक लाइन के भन्न सक्छौं त भन्दा मिनिमम नेगेटिभ पोटेन्सियल। यो पोइन्ट ख्याल गर्नु पर्यो। मिनिमम नेगेटिभ पोटेन्सियल कहाँ लगाउने? एप्लाइड एट एनोड। के का लागि लगाउने? इलेक्ट्रोनलाई स्टप गर्नको लागि, टु स्टप इलेक्ट्रोन, टु मेक फोटो करेन्ट 0। यो त हामीलाई थाहा भयो। अब स्टप हुनुको पछाडि फिजिक्स चाहिँ के हुन्छ त नि? टु स्टप, रियलमा स्टप हुनु भनेको चाहिँ के हो त? के भयो भने हामी स्टप भएको भन्छौं त भन्दा यहाँबाट आउने इलेक्ट्रोनमा जुन काइनेटिक एनर्जी छ नि, त्यो काइनेटिक एनर्जीलाई ठ्याक्कै ब्यालेन्स गर्नु पर्यो यो पोटेन्सियलको कारणले इलेक्ट्रोनले पाएको एनर्जीले। फर एक्जाम्पल एउटा इलेक्ट्रोनलाई हामीले V भोल्टको पोटेन्शियल डिफरेन्स लगाइदियौं भने इट गेन्स द एनर्जी EV। यो त हामीलाई थाहा छ। जस्तै इलेक्ट्रिक पोटेन्शियल भनेको त वर्क डन पर युनिट चार्ज हो नि। इलेक्ट्रोनको लागि चार्ज E भयो, वर्क भनेको जुलमा नापिन्छ, एनर्जी नै भयो। सो एनर्जी भनेको त EV हो नि। सो यहाँको जुन इलेक्ट्रोनहरूलाई VS भोल्ट हामीले जुन नेगेटिभ रिपल्सिभ पोटेन्शियल लगायौं, त्यो पोटेन्शियलको कारणले EV एनर्जी चाहिँ इलेक्ट्रोनले गेन गर्छ, त्यो अपोजिङ एनर्जी EV। अनि उनीहरुसँग आउँदै गर्दाको काइनेटिक एनर्जी KE छ। सो जति बेला यो EVS र आउँदै गर्ने काइनेटिक एनर्जी ब्यालेन्स हुन्छ, अब काइनेटिक एनर्जी क्यान्सल भयो, नलिफाई भयो भने चाहिँ अब इलेक्ट्रोन स्टप हुन्छ। म्याथमेटिकल्ली स्टप गर्ने तरिका यही हो। तर मलाई एउटा कुरा भनौं त, हामीले यहाँ स्टपिङ पोटेन्शियल लगाइसकेपछि, आई मिन 5 भोल्ट एचिभ गरेपछि दिस पोटेन्शियल स्टप्स द इलेक्ट्रोन भन्यौं हामीले। इलेक्ट्रोनको त्यो म्याक्सिमम काइनेटिक एनर्जीलाई यसले ब्यालेन्स गर्यो। व्हाट डज इट मीन? आउँदै गरेको इलेक्ट्रोनलाई यसले बाटैमा रोक्ने हो कि स्टपिङ पोटेन्शियलले चाहिँ यो इलेक्ट्रोनलाई फेरि वापस टु द ओरिजिनल प्लेट पी गर्ने हो कि स्टपिङ लगाएपछि सर्फेसबाट चाहिँ फर्दर इमिसन नहुने हो? के होला ल गेस गरौँ। पोटेन्शियल एउटै राख्ने यता र उता। बाटोमा रोक्ने हो
कस्तो के भन्यौ तिमीले? यता आउनै नदिने, एउटै पोटेन्सियल मेन्टेन गरिदिने। हो, यसको मतलब स्टपिङ पोटेन्सियलले इलेक्ट्रोनलाई बाटोमै ठिङ्ग रोडमा गाडी रोके जस्तो अड्याउने होइन। स्टपिङ पोटेन्सियलले इलेक्ट्रोनलाई रिपेल गरेर पुरानै प्लेटमा चाहिँ फिर्ता पठाउने पनि होइन। जब यहाँ स्टपिङ पोटेन्सियल मिट हुन्छ नि, तब यो सर्फेस पीबाट इलेक्ट्रोन हिँड्नै सक्दैन, बाटोमा बाघ राखे जस्तो हो क्या। म झोलासोला बोकेर टक्क गेटमा निक्लेको, एकदमै डेन्जर टोक्ने कुकुर बाटोमा छ भने त त्यो कुकुरको अपोजिङ पोटेन्सियलले गर्दा म अगाडि बढ्नै सकिनँ, अरू एक दुईजना मान्छे आओस् अनि सँगै जान्छु भनेर बसेँ, लाइक दिस। जब स्टपिङ पोटेन्सियल यहाँ एप्लाई हुन्छ, फोटोनले त इलेक्ट्रोनलाई हिर्काइसक्यो, इलेक्ट्रोन एटमबाट डिट्याच पनि भयो, तर यो स्टपिङ पोटेन्सियलको कारणले गर्दा इलेक्ट्रोनलाई अगाडि हिँड्ने हिम्मतै आएन। उसको काइनेटिक एनर्जी त ब्यालेन्स गरिदियो पोटेन्सियलले, त्यो भएर त्यो इजेक्टेड इलेक्ट्रोन फेरि रिएब्जर्ब बाइ द एटम हुन्छ, त्यो अवस्था क्रिएट गर्ने हो इन प्रिन्सिपल। तर रिमेम्बर, जुन इलेक्ट्रोन सर्फेसबाट छुटिसकेको छ नि, सर्फेसबाट छुटिसकेकोसँग त दे हेभ काइनेटिक एनर्जी, सो बिकज अफ द्याट काइनेटिक एनर्जी उनीहरू त आएरै छोड्छ। त्यही भएर स्टपिङ पोटेन्सियल 5 भोल्ट हामीले लगाए पनि केही समयसम्म एमिटरको स्विच चाहिँ चलिरहन्छ क्या, त्यो जुन अलरेडी इमिटेड इलेक्ट्रोनको कारणले स्विच चाहिँ चल्छ। तर त्यसपछि जब स्टपिङ लगाइन्छ नि, यहाँ स्टपिङ लगाएपछि सोर्स चाहिँ बन्द हुने, त्यसपछि भनेको अब इलेक्ट्रोन यतातिर आउनै सक्दैन र करेन्ट कम्प्लिटली के हुन्छ त, जिरो हुन्छ। एउटा यही क्वेसन पनि हामीलाई सोधेको छ, बियोन्ड द कट अफ पोटेन्सियल। यो स्टपिङ पोटेन्सियललाई नोट गर्ने ल, कट अफ पोटेन्सियल पनि भनिन्छ। स्टपिङ पोटेन्सियल इज अल्सो कल्ड कट अफ पोटेन्सियल। हामीले कट अफ पोटेन्सियल यहाँ पुर्याइसक्यौँ, तै पनि स्टिल नन जिरो एमिटर रिडिङको कारण के हो भन्दा अलरेडी इमिटेड इलेक्ट्रोनको काइनेटिक एनर्जीको कारणले गर्दा हो है। अब हामी सिधै म्याथमेटिकल वेमा गए भयो, त्यो किसिमको फर्दर इमिसन ब्लक गर्ने इन्भाइरोमेन्ट भनेको यहाँ इलेक्ट्रोनसँग जति काइनेटिक एनर्जी छ त्यतिकै रिपल्सिभ पोटेन्सियल यसले यहाँ सप्लाई गरिदियो भनेदेखि इलेक्ट्रोन आउँदैन, र रियलमा स्टपिङ भनेको यही हो। र यो काइनेटिक एनर्जी भनेको त हाफ एम भी म्याक्स स्क्वायरै हो नि, होइन त? ल, यसलाई इक्वेसन 2 भन्ने हो भने अघिको इक्वेसन 1 सम्झ्यौँ त के थियो त्यहाँ? इक्वेसन 1 हाम्रो कस्तो कन्डिसनमा राखेका थियौँ हामीले भन्दा यही थियो नि, हाफ एम भी म्याक्स स्क्वायर बराबर चाहिँ एच न्यू माइनस एच न्यू नट थियो। अब यो पनि हाफ एम भी स्क्वायर, यो पनि हाफ एम भी स्क्वायर, त यो दुईटालाई हामीले इक्वेट गर्ने हो भने के पायौँ हेर्ने त, EVS इक्वल टु एच न्यू माइनस एच न्यू नट पायो। त्यसो भए VS इज इक्वल टु एच बाई ई न्यू प्लस माइनस एच न्यू नट अपन ई भयो। यति काम गर्यो मिलिगनले। अब यस्तै आउँछ भनेर गरेको होइन, गर्दा गर्दै ही रिच्ड अप टु दिस पोइन्ट भनेको। अब यो इक्वेसन झट्ट हेर्दाखेरि त हाम्रो के छ त, इक्वेसन अफ स्ट्रेट लाइन लाइक y इज इक्वल्स टु mx प्लस c को मोडलमा देखियो। तर यो भनेको एउटा स्ट्रेट लाइन हो, पासिङ थ्रु ओरिजिन होइन, किनभने इट हेज y इन्टरसेप्ट c नेगेटिभ। त्यसो भए अब यही इक्वेसनलाई हामी प्लट गरौँ त कस्तो देखिन्छ, अथवा उसले के काम गरेको थियो त यो इक्वेसनको लागि चाहिँ। ल, यो पार्टमा म यही बनाइदिन्छु, ल हामीलाई हेर्न सजिलो हुन्छ होला। y एक्सिसमा के राख्नुपर्छ ल भनौँ, अब यसको ग्राफ बनाउन सिक्ने हामी। y एक्सिसमा के राख्ने, y एक्सिसमा vs राख्ने कि फ्रिक्वेन्सी राख्ने भन्न खोजेको मैले। व्हाट यु थिंक? y को ठाउँमा vs छ नि, हैन? त्यो कारणले गर्दा y एक्सिसमा हामीले स्टपिङ पोटेन्सियल राख्नु पर्यो र x को ठाउँमा न्यू छ, त्यही भएर x एक्सिसमा फ्रिक्वेन्सी राख्नु पर्यो। अनि h बाई e राख्दा हुन्न त x एक्सिसमा भन्ने लाग्ला। एउटा स्ट्रेट लाइनको स्लोप m भन्ने कुरा जहिले पनि कन्स्ट्यान्ट हुन्छ। स्लोप भन्ने चीज त कन्स्ट्यान्ट हो एउटा स्ट्रेट लाइनको लागि, h पनि कन्स्ट्यान्ट हो, इलेक्ट्रोनको चार्ज पनि कन्स्ट्यान्ट हो, त्यही भएर दिस कन्स्ट्यान्ट क्वान्टिटी इज स्लोप है। र भेरिएबल चीज हो नि त भेरिएसन x एक्सिसमा राख्ने त, र त्यो x भनेको फ्रिक्वेन्सी हुन्छ। र यो ग्राफबाट पनि 3टा 4वटा क्वेशनहरु इन्ट्रान्समा सोधिराखेको छ। कस्तो खालको हेरौँ त, यहाँ एकदमै सिम्पल कुरो छ। ल, हामीले कुरो बुझिहाल्यौं, y को ठाउँमा vs भएकोले स्टपिङ राखेको, x को ठाउँमा फ्रिक्वेन्सी रहेछ त फ्रिक्वेन्सी न्यू राखेको। तर y इन्टरसेप्ट नेगेटिभ भयो क्या, y इन्टरसेप्ट पोजिटिभ भएको भए हामी यसो गर्थ्यौं, y एक्सिसलाई माथि काट्थ्यौं यो ओरिजिनबाट,
यता माथि काटेर यसरी ग्राफ जान्थ्यो y इन्टरसेप्ट नेगेटिभ भएको हुनाले हामीले यो y एक्सिसलाई चाहिँ तलतिर काट्ने ग्राफ जाँदो रहेछ भन्ने बुझिहाल्यो ट्याक्क यसरी कति तल काट्छ त यो जुन लेन्थ अफ y इन्टरसेप्ट y एक्सिस छ नि त्यो नै y इन्टरसेप्टको भ्यालु हो र यो भ्यालु चाहिँ h न्यू नट अपन e भयो यो किनभने माइनस भनेको तल काट्छ भन्ने बुझियो अनि यो जुन पोइन्ट अफ इन्टरसेक्सन छ नि दिस इज इम्पोर्टेन्ट पोइन्ट यो पोइन्ट भनेको नि फ्रिक्वेन्सीको एक्सिसको एउटा स्पेशल फ्रिक्वेन्सी हो र हामीले अहिलेसम्म एड्रेस गरेको इक्वेसन स्पेशल फ्रिक्वेन्सी इज द थ्रेशोल्ड फ्रिक्वेन्सी यो क्वेसन पनि हामीलाई सोधेको छ के भनेर सोध्छ त भन्दा पहिलो कुरा मलाई भनौं यो ग्राफलाई के भर्सेस के को ग्राफ भनेर रिड गरिन्छ ल भनौं त के भर्सेस के को ग्राफ हो यो पोटेन्शियल भर्सेस फ्रिक्वेन्सी स्टपिङ पोटेन्शियल भर्सेस फ्रिक्वेन्सी भन्ने कि फ्रिक्वेन्सी भर्सेस भीएस भन्ने स्टपिङ पोटेन्शियल भर्सेस फ्रिक्वेन्सी ओके यु रिमेम्बर जहिले पनि हामी फ्रिक्वेन्सी भर्सेस भीएस नो कसले भन्यो भने रङ भन्यो है तिमीले के हुन्छ भने नि जहिले पनि हामीले फ्रिक्वेन्सीलाई कल गर्दाखेरि नि y को प्यारामिटर भर्सेस x प्यारामिटर भन्ने गरिन्छ हरेक ग्राफहरुलाई त्यही भएर यो ग्राफ भनेको भीएस भर्सेस फ्रिक्वेन्सीको ग्राफ हो तर फ्रिक्वेन्सी भर्सेस भीएस भन्यो भने सारा कथा चेन्ज हुन्छ त्यो अहिले हामी सिकौँला त यो ग्राफको नाम भनेको के अरे y भनेको भीएस भर्सेस फ्रिक्वेन्सीको ग्राफमा स्ट्रेट लाइनले एक्स एक्सिसलाई काटेको जुन पोइन्ट अफ इन्टरसेक्सन छ त्यो पोइन्टले के दिन्छ भन्यो भने त्यो पोइन्टले दिन्छ थ्रेशोल्ड फ्रिक्वेन्सी भन्न पर्यो किन त भन्दा जब फ्रिक्वेन्सी ठ्याक्कै न्यू नट हुन्छ नि त्यो बेलाको करेस्पोन्डिङ स्टपिङ पोटेन्शियल त 0 छ किनभने न्यू बराबर न्यू नट हुँदा त जस्ट इमिसन विथ 0 काइनेटिक एनर्जी हो अनि काइनेटिक 0 छ भने त स्टप गर्नै परेन जब फ्रिक्वेन्सी न्यू नट भन्दा बढी हुन्छ हेरौँ त यी फ्रिक्वेन्सी न्यू नट भन्दा बढी भयो भने बल्ल वी नीड द स्टपिङ पोटेन्शियल जति फ्रिक्वेन्सी थ्रेशोल्ड भन्दा बढी हुँदै जान्छ त्यति नै हामीलाई स्टप गर्न चाहिने पोटेन्शियल पनि बढिराखेको छ त्यसैले यो इलेक्ट्रोन निक्लियो कि निक्लेन भनेर चेक गर्ने जुन बोर्डर ट्रान्जिसनल फ्रिक्वेन्सी भनेको थ्रेशोल्ड फ्रिक्वेन्सी हो त त्यो कुरा हामीले ग्राफबाट पनि प्रष्ट देख्यौं त्यसो भए पोइन्ट अफ इन्टरसेक्सनले दियो न्यू y इन्टरसेप्टको भ्यालु कति भन्यो भने h न्यू नट बाइ e त्यो पनि हामी इक्वेसनबाट फिल गर्न मिल्छ र त्यसपछि कसरी थाहा भयो त नि यो आइन्स्टाइनको थ्योरीलाई मिलिगनले भेरिफाई गर्यो रे त भनिसक्यौं व्हाट ही डिड त्यसको लागि हेरौं त यो ग्राफ आइसक्यो भनेपछि मिलिगनले टक्क यो ग्राफको एंगल नाप्यो यो एंगल विथ द पोजिटिभ एक्सिस थीटा र थीटा नापिसकेपछि यो ग्राफको स्लोप हामी जो म्याथमेटिकल्ली ज्योमेट्रिकल्ली स्लोप m बराबर के भन्छौं त tan थीटा भन्छौं अनि यही स्लोप m को भ्यालु थ्योरेटिकल्ली चाहिँ कति आयो त यता इक्वेसनमा m भनेको त h बाइ e आयो अब दुईटै त्यही ग्राफको स्लोप हो भने दे मस्ट बी इक्वल सो h बाइ e इज इक्वल्स टु tan थीटा भयो र यसलाई क्रस मल्टिप्लाई गर्दा h बराबर e tan थीटा गयो र मिलिगन यहाँसम्म आइपुगेको र यो लाइनमा आइपुगेपछि चाहिँ उले कन्फर्म भन्न सक्यो आइन्स्टाइनको थ्योरी करेक्ट छ कसरी भन्दा यो इलेक्ट्रोनको चार्जको भ्यालु मिलिगनलाई थाहा थियो कि थिएन थियो निकालेकै मिलिगनले हो नि यो संसारमा मिलिगन ऑयल ड्रप एक्सपेरिमेन्ट भनेको के त क्याल्कुलेसन अफ चार्ज अफ एन इलेक्ट्रोन हैन त आफ्नै प्रिभियस इन्भेन्सन ट्याक्क युज भयो क्या मज्जा भयो उसलाई र थीटा नापेकै थियो थीटाको भ्यालु यहाँ शर्ट पुट गर्यो र पुट गरेपछि उसको h को भ्यालु निकाल्यो 6.62 * 10 to the power -34 जूल सेकेन्ड र यो भ्यालु भनेको पहिला म्याक्स प्लान्क्सले जुन ब्ल्याक बडीमा निकालेको प्लान्क्स कन्स्ट्यान्टको भ्यालु थियो नि जुन प्लान्क्स कन्स्ट्यान्ट h को भ्यालु त्यो भ्यालु र यो भ्यालु एक्ज्याक्टली म्याच भयो h को भ्यालु पहिल्यै थाहा थियो है प्लान्क्सले निकालेको भ्यालु हो र यो आइन्स्टाइनको एजुम्सन अनुसार पनि h को करेक्ट भ्यालु नै आयो यसको मतलब दिस एजुम्सन मस्ट बी करेक्ट यदि आइन्स्टाइनले भनेको थ्योरी यो उसको रिलेसनहरु रङ भइदिएको भए हामीले राइट रिजल्ट पुग्दैन थियो गलत बाटो हिनेर सही ठाउँमा त कहिले पुगिन्न त्यही भएर यहाँ h को करेक्ट भ्यालु आएको हुनाले आइन्स्टाइनले भनेको इक्वेसन मस्ट बी करेक्ट भनेर आइन्स्टाइन इक्वेसनलाई उले भेरिफाई गरेको अब यो बाहेक हामीले के सिक्ने त अरु फर्दर यसमा एउटा सानो पोइन्ट म थपिदिन्छु अहिलेसम्म हामीले जानेको कुरा नि EVS बराबर हाफ mv² एउटा यो थाहा छ हामीलाई त्यसपछि h न्यू माइनस h न्यू नट भनेको पनि यही काइनेटिक एनर्जी नै भयो हैन त
र यो EVS भनेको इलेक्ट्रोनको काइनेटिक एनर्जी, अर यु अल्सो क्यान से म्याक्सिमम काइनेटिक एनर्जी। अहिलेसम्म हामीले जानेको कलेक्सन गरेको फाइनल रिजल्ट भनेको यही भयो, इक्वेसन नम्बर ए। त हामीले अहिले भर्खरै के पायौँ रे, VS भर्सेस फ्रिक्वेन्सीको ग्राफ हामीले कोर्यौँ र त्यो ग्राफको स्लोप M बराबर कति पाएको, स्लोप चाहिँ S/E पाएको। तर कहिलेकाहीँ हामीलाई यस्तो क्वेसन सोध्ने गर्छ, फ्रिक्वेन्सी भर्सेस VS को ग्राफ बनायो भने चाहिँ त्यसको स्लोप M कति हुन्छ होला भन्यो भने वाट टु डु, अनुमान गर्न सक्छ? वाट इज द स्लोप फर न्यू भर्सेस VS? E/H डु नट एक्जिस्ट। रेसिप्रोकल किन मैले यहाँ भेरिएबल यता साटिदिएँ भन्दैमा यहाँ पनि उल्टा हुन्छ भनेको हो? डु नट एक्जिस्ट। कहाँ डु नट एक्जिस्ट? इक्वेसन स्ट्रेट लाइन त आइहाल्छ नि त्यसको पनि, डु नट एक्जिस्ट त पक्कै हुन्न। के हुँदो रहेछ लेट अस सी है, यस्तो क्वेसन आयो भने के गर्ने त? अनि स्टुडेन्टहरुको जेनरल ट्रेन्ड चाहिँ के हुन्छ भन्दा कलेजमा यो एउटा ग्राफको S/E पढ्या छ, स्लोप त S/E त हो नि, यो J भर्सेस J लाई मतलबै गर्दैन, त्यही भएर रङ भइहाल्छ क्या, नजानेको कुरो त होइन। अब एक्चुअली यहाँ के गर्न पर्छ रे, मैले अघि भनेको भन्दा नि जहिले पनि यो इक्वेसनलाई त हामीले Y भर्सेस X बनाउनु पर्यो है। यो Y हो भने VS लाई चाहिँ X एक्सिसमा राख्नु पर्यो र फ्रिक्वेन्सीलाई Y एक्सिसमा राख्नु पर्यो। अनि त्यो राखेर पहिला हामीले इक्वेसनलाई कस्तो डिजाइनमा बनाउनु पर्यो त, Y बराबर mx प्लस c को डिजाइनमा बनाउनु पर्यो। अनि m को ठाउँमा जुन क्वान्टिटी हामी पाउँछौं दैट विल बी द स्लोप। लेट अस ट्राई। हामीलाई y एक्सिसमा यो फ्रिक्वेन्सी चाहिएको छ, त कहाँ छ फ्रिक्वेन्सी भन्दा यो टर्ममा छ नि, त मैले त्यो टर्मलाई यहाँ सापट लिएँ ल, h न्यू माइनस h न्यू नट। किन त्यो गरेको रे भन्दा मैले अल्टिमेटली न्यू बराबर त पार्नु नै छ, y बराबर mx प्लस c पार्नु छ। त्यसपछि मलाई चाहिएको छ VS। VS भन्ने टर्म त यहाँ छ EVS भनेर, ल EVS भयो, मैले यति गरेँ। अब मेरो अल्टिमेट m के हो भने नि, मलाई त यो इक्वेसनलाई तोडमोड गरेर y बराबर mx प्लस c बनाउनै छ। त y भनेको मेरो लागि न्यू हो, त्यसैले यो न्यूलाई म एक्लै पार्नु पर्ने हुनाले h न्यू नटलाई म पहिला उता पठाइदिन्छु। हेरौँ त, h न्यू बराबर EVS प्लस h न्यू नट गरेँ मैले। अझै काम पुरा भएको छैन, मलाई त y एक्लै बराबर पार्नु छ र मेरो लागि y इज न्यू, सो म h लाई उता पठाइदिँदैछु, E/H अनि VS भयो, अनि h क्यान्सल भयो भने यो के भयो, न्यू नट भयो। नाउ दिस इक्वेसन इज सिमिलर टु y इज इक्वल्स टु mx प्लस c भयो। अब ल हेरौँ त, स्लोप m को ठाउँमा के रहेछ, m को ठाउँमा त E/H पाइयो नि त हामीले त, हैन? त्यही भएर स्लोप इज E/H। अघि कसले भनेको थियो मिलेछ है। र यु रिमेम्बर यो जुन भेरिएबलहरु हामीले इन्टरचेन्ज गर्यौं भने स्लोप विल बी जस्ट रेसिप्रोकल, यो काम लाग्छ हामीले सधैँभरिलाई। र अहिलेको y इन्टरसेप्ट फेरि पोजिटिभ छ, हेर्ने कस्तो, अब ग्राफ त कस्तो बन्यो होला त, यु जस्ट इमेजिन। अहिले अब हाम्रो ग्राफको नेचर कस्तो बन्दो रहेछ, यसको लागि इमेजिन गरौँ त। y एक्सिसमा न्यू छ हाम्रोमा, सो y मा न्यू राख्न पर्यो। त अघि भने जस्तो थ्रेशोल्ड फ्रिक्वेन्सी अब y एक्सिस तिर होला हैन, र x को ठाउँमा VS हुनु पर्यो, VS। अनि फेरि y इन्टरसेप्ट त पोजिटिभ छ भने तल काट्ने हैन, अहिले त माथि काटेर जाने एउटा स्ट्रेट लाइन यसरी गयो हैन। कति माथि काट्यो त नि भन्ने कुरा, यो जुन लेन्थ अफ y इन्टरसेप्ट भनेकै हाम्रो न्यू नट हो। त ओरिजिन देखि यहाँसम्मको लेन्थ नै न्यू नट छ भने दिस पोइन्ट अफ इन्टरसेक्सन मस्ट अल्सो बी न्यू नट, किनभने फ्रिक्वेन्सी स्पेशल थ्रेशोल्ड फ्रिक्वेन्सी। सो यो ग्राफलाई के भर्सेस के को ग्राफ भनेर बोलाउने भयौं त हामीले, न्यू भर्सेस VS को ग्राफले y एक्सिसलाई काट्दाखेरिको पोइन्ट अफ इन्टरसेक्सनले के इन्डिकेट गर्छ, न्यू नट इन्डिकेट गर्छ। अनि यसको y इन्टरसेप्टको भ्यालु कति, त्यही न्यू नट जति। त कुनै कुनै टेक्स्टहरुमा यो ग्राफलाई ब्याक प्रोड्युस पनि गरेको हुन सक्छ। ब्याक प्रोड्युस चाहिँ केका लागि त भन्दा यही स्लोपको लागि, एंगल विथ पोजिटिभ एक्स एक्सिस यो थीटा त गरिन्छ नि। सो हामीले यो स्लोप त पाइसक्यौं। तर यो ग्राफ कोर्यो भने हामीले अर्को एउटा एडभान्टेज पनि छ, के छ त भन्दा सेम एज बिफोर, स्लोप m भनेको ज्योमेट्रिकली tan थीटा एन्ड द सेम स्लोप इज E/H अल्सो। त यहाँबाट क्रस मल्टिप्लाई गर्यो भने E इज इक्वल्स टु के भयो त, h tan थीटा भयो। लौ इलेक्ट्रोनको चार्ज यसरी पनि निकाल्न मिल्दो रहेछ। मिलिकनलाई यो कुरा पहिले थाहा भएको भए त्यो वेल ड्रप एक्सपेरिमेन्टको त्यत्रो भाँडो बनाएर दुःख गर्दैन थियो क्या, किनभने प्लाङ्क्सको भ्यालु पहिल्यै थाहा थियो।
अनि यो दुईवटाको ग्राफ कोर्न कुन ठुलो कुरा हो र अनि त्यो ग्राफको स्लोपको थीटा यहाँ पुट गर्ने बित्तिकै इलेक्ट्रोनको चार्ज मस्त आउँदो रहेछ है र स्टुडेन्टहरूले प्र्याक्टिकलमा ब्याचलरमा यसरी पनि चार्ज अफ इलेक्ट्रोन निकाल्छन् अनि मिलिकनले निकालेको भ्यालुसँग म्याच भयो कि भएन अनि पर्सेन्टेज इरर त्यसैको आधारमा क्याल्कुलेट गर्ने गर्छ अब म यस्तै अर्को एउटा कुरा यहाँ राखिदिन्छु यु जस्ट गेस द एन्सर है त मलाई के चाहियो भने नि फ्रिक्वेन्सी भर्सेस काइनेटिक एनर्जीको ग्राफ बनायो भने बन्छ त्यसको केही न केही स्लोप त होला व्हाट विल बी द स्लोप ल 1 मिनेट टाइम दिन्छु म ल यसको लागि स्लोप के हुन्छ होला यु जस्ट फिल फ्रिक्वेन्सी भर्सेस काइनेटिक एनर्जीको ग्राफ कसैले बनायो भने व्हाट विल बी द स्लोप र नेचर अफ द ग्राफ कस्तो हुन्छ यो जान्यो भने अनि हामी अर्को कुरामा जाउँला ल भनौं त के हुन्छ होला गेस गरी हेरौं मैले सिकाएको छु नि y भर्सेस x बनाउने पहिलो कुरा y एक्सिसमा न्यू राख्न पर्यो x एक्सिसमा काइनेटिक एनर्जी राख्नु पर्यो अनि यो y र x लाई मिलाएर इक्वेसन चाहिँ चट्टसँगले y बराबर mx + c टाइपको बनाउन पर्यो अनि m को ठाउँमा जे छ दैट विल बी द स्लोप प्यारलल टु x एक्सिस लेख्यो सुभाषले स्लोप चाहिँ कति हुन्छ भन्न त मलाई पहिला स्लोप कति हुन्छ कसैले लेख्यो त 1/h 1/h भन्यो ओके हामीले कतिको नजिकमा पुग्यौं है त धेरै जना ल मोहितले पनि 1/h लेखेर छ लेट अस सी हो कि हैन ल पहिलो कुरा त मलाई y एक्सिसमा न्यू राख्नु छ x एक्सिसमा काइनेटिक एनर्जी छ त न्यू भन्ने टर्म त यहाँ छ यो मैले पिक आउट गरिहाल्छु काइनेटिक एनर्जी भनेको यहाँ छ यो दुईटा मैले अहिले चुज गर्न पर्यो एट फर्स्ट है त h न्यू माइनस h न्यू नट बराबर काइनेटिक एनर्जी गरे मैले अब मैले गर्ने त y बराबर आई मिन न्यू बराबर त गर्नु नै छ सो यो h न्यू बराबर काइनेटिक एनर्जी h न्यू नट लाई मैले उता लगेर प्लस गरे राइट त न्यू बराबर मैले चाहिँ 1/h यो h लाई यता लगेर म डिवाइड गर्दै छु र h र h क्यान्सल गयो भनेपछि न्यू नट भयो नाउ इट इज सिमिलर टु y = mx + c ओके यु गट द आन्सर स्लोप m भनेको 1/h भयो इट्स स्लोप इज 1/h फिनिश्ड अब स्लोप मात्रै सोध्यो भने त हामी मिशनमा पुगिहाल्यौं अनि व्हाट इज द y इन्टरसेप्ट भने थ्रेशोल्ड फ्रिक्वेन्सी न्यू नट भयो भने प्रिभियस जस्तै y एक्सिसलाई अलिकति माथि काट्यो त्यहाँसम्म हामी क्लियर तर अब हाम्रो जुन इक्वेसनको नेचर चाहिँ कस्तो खालको छ त नि कस्तो देखिन्छ त इक्वेसन चाहिँ अब भन्दा y मा न्यू राख्नु पर्यो y इन्टरसेप्ट न्यू नट हुने गरी काट्न पर्यो x को ठाउँमा काइनेटिक एनर्जी राख्नु पर्यो हैन र सेम अघिकै जस्तो ग्राफको डिजाइन भयो अहिले भेरिएबल मात्रै अलिकति मोडिफाई भयो y मा हामीले के राख्यौं त न्यू राख्यौं x एक्सिसमा राख्यौं अघि vs थियो भने अहिले जस्ट हामीले काइनेटिक एनर्जी प्लट गर्यौं y इन्टरसेप्ट न्यू नट हुने गरी यसरी माथि काट्छ यो न्यू नट हुन्छ अनि अरु कुरा त सेम भइहाल्यो अब यसको स्लोपको बाटोबाट हामीले के फाइन्ड गर्न सक्छौं होला त भन्ने त स्लोप m भनेको tan थीटा भयो एउटा र यही स्लोप भनेको हामीले के पायौं त 1/h पायौं त यसैलाई क्रस मल्टिप्लाई गर्यो भने h बराबर 1/tan थीटा यस प्लाङ्क्स कन्स्ट्यान्ट यसरी निकाल्दिन पनि सकिँदो रहेछ के न्यू र काइनेटिक एनर्जीको ग्राफ गर्यो भने त्यहाँबाट पनि आउने रहेछ अब लास्ट एउटा हामी ट्राई गर्छौं कस्तो खालको देखिन्छ भन्नको लागि इक्वेसन ल म यहाँ राखिदिन्छु जस्ट यु फिल स्टपिङ पोटेन्शियल vs भर्सेस काइनेटिक एनर्जी यसको हामी ग्राफ डिजाइन गरौं र यसको ग्राफको स्लोप कति हुन्छ ल लास्ट काम यो जान्यो भने हामी सबै गर्न सक्छौं ल हेरौं त vs भर्सेस काइनेटिक एनर्जीको ग्राफको स्लोप के हुन्छ अनुहार कस्तो हुन्छ इक्वेसनको ओके पुग्यो त हामी पुग्यौं त्यहाँसम्म ओके राहुल 1/e लेखेको छ हो 1/e नै हो यस गुड किनभने नि एकपटक हेरौं त यहाँ vs भर्सेस काइनेटिक एनर्जी भनेपछि vs कहाँ छ यहाँ छ vs यो लिनु पर्यो काइनेटिक एनर्जी यो लिनु पर्यो हेरौं है मैले त ल evs बराबर काइनेटिक एनर्जी लेखे
अब VS भर्सेस काइनेटिक एनर्जी भन्नुको मतलब त हामी के गर्नु पर्यो रे y भर्सेस x त सम्झिनै पर्यो त y मा VS x मा काइनेटिक बनाउनु छ सो y भनेको हाम्रो VS हो नि अहिले त y बराबर गर्नको लागि मैले VS बराबर 1/e टाइम्स काइनेटिक एनर्जी पाएँ लो वेल त इक्वेसन कस्तो अन्टो सन्टो आयो त र इट इज नाउ सिमिलर टु y इज इक्वल्स टु mx प्लस c त छैन भने c बराबर 0 गर्न पर्यो y इन्टरसेप्ट 0 भनेपछि अब चाहिँ हाम्रो स्लोपको एन्सर त 1/e आइसक्यो यसको स्लोप कति त 1/e भयो र ग्राफ हामीले बनाउन पर्यो भने हेरिहालौं y एक्सिसमा स्टपिङ पोटेन्शियल Vs x एक्सिसमा काइनेटिक एनर्जी y इन्टरसेप्ट 0 भएको हुनाले स्ट्रेट लाइन पासिङ थ्रु द ओरिजिन यो खालको ग्राफ हुन्छ किनभने काइनेटिक एनर्जी धेरै हुँदा स्टपिङ पनि धेरै हुने काइनेटिक कम हुँदा स्टपिङ कम हुने अब इक्वेसन नै सिधा छ लिनियर छ भने त यो डाइरेक्टली प्रोपोर्सनल वाला ग्राफ त प्रष्ट देखियो नो डाउट अनि यसको स्लोपबाट चाहिँ के फाइदा छ त हामीलाई लेट अस सी यदि त्यो थीटा भयो भने tan थीटा भनेको स्लोप हो त्यो भनेको 1/e हो त e बराबर 1/tan थीटा लो इलेक्ट्रोनिक चार्ज पनि हामी यसरी पनि क्याल्कुलेट गर्न सक्दो रहेछौं भनेपछि फोटो इलेक्ट्रिक इफेक्ट त बडा एप्लिकेबल छ के इलेक्ट्रोनको चार्ज निकाल्नको लागि h निकाल्नको लागि हैन ल भनेपछि अब हामीलाई कुनै एउटा प्यारामिटर भर्सेस अर्को भन्यो भनेदेखि सल्भ गर्न इक्वेसन निकाल्न हामी सक्छौं है ल त्यति भइसकेपछि अब एउटा केही सामान्य क्वेशनहरु अहिले सम्मको नलेजले कभर गर्ने केही क्वेशनहरु हेरौं लज अफ फोटो इलेक्ट्रिक इफेक्ट चाहिँ थ्योरी डिस्कस गर्ने बित्तिकै टाइम सकिएला जस्तो छ आज सो म लज अर्को दिन गराइदिन्छु लज अफ फोटो इलेक्ट्रिक इफेक्ट र योसँग रिलेटेड क्वेशन चाहिँ बिफोर दिस आज सिकेको केही क्वेशन्सहरुलाई यहाँ गरौँ त अब नम्बर 1 को आन्सर यस्ता क्वेशनहरु चाहिँ हामीले फेस गर्नुपर्छ एक्जाममा नाउ थिंक दिस क्वेशन नम्बर 1 के होला आन्सर लेखिहेरौँ त ABCD व्हाट यु फिल ए लेखेको छ सौगातले विवेकले रिवाजले ए त होइन होला पूजाले पनि ए धीरज बी ओके हामी ए र बी मा अड्क्यौं 5 भोल्ट ब्रिजरेश लेट अस सी ध्यान दिउँ त मैक्सिमम ओके यस यहाँ नै मैक्सिमम काइनेटिक एनर्जी भनेको त्यही हामीले बुझेको काइनेटिक एनर्जी हो दैट इज 5 इलेक्ट्रोन भोल्ट द स्टपिङ पोटेन्शियल रिक्वायर्ड Vs इज इक्वल टु व्हाट ओके हामीले जानेको फर्मुला के छ त भन्दा EVS इक्वल टु काइनेटिक एनर्जी छ यही त हो EVS इक्वल टु काइनेटिक एनर्जी इज 5 EV आखिर यो E र यो E इलेक्ट्रोनिक चार्ज नै हो त्यसो भए स्टपिङ पोटेन्शियल Vs इक्वल टु 5 भोल्ट आयो आउने बित्तिकै ए मा टिक लगाइहालिन्छ अलिकति सोच्न पर्छ यहाँ किनभने नि अघि हामीले के भन्यौ त नेगेटिभ चार्जको इलेक्ट्रोनलाई अपोज गर्ने पोटेन्शियल हो नि स्टपिङ हामीले डेफिनेसनमा के लेखेको छौं त मिनिमम नेगेटिभ पोटेन्शियल लेखेको छौं सो आन्सर 5 आए पनि योर आन्सर मस्ट बी -5 किनभने स्टपिङ पोटेन्शियल मस्ट बी द नेगेटिभ पोटेन्शियल टु रिपेल द इलेक्ट्रोन हो हामीले यहाँ हेरौं न पोजिटिभ एनर्जी काइनेटिक एनर्जीसँग इक्वेट गरेर निकालेका छौं भनेपछि नेगेटिभ त सल्भ गर्दा कहिले आउँदैन तर आफैले बुझ्नु पर्यो स्टपिङ भनेपछि इलेक्ट्रोन रोक्नलाई नेगेटिभ पोटेन्शियल चाहियो नि त त्यही भएर माइनस हुन्छ तर कुनै बुकहरुमा यही क्वेशनको अप्सन अलिकति डिफरेन्टली लेखेको पनि हुन सक्छ व्हिच इज स्टपिङ पोटेन्शियल हो अलवेज नेगेटिभ हो सुभाषले त्यही लेखेछ ए बी सी मा ल 3 भोल्ट र डी मा चाहिँ 5 भोल्ट अब यस्तो भयो भने व्हाट इज द आन्सर यदि सेम क्वेशन तर अप्सन चाहिँ यो भर्सनमा पनि पाइन्छ बुकहरुमा हो अहिले मात्रै डी आन्सर हुन्छ यदि यो अवस्थामा अप्सन ई मा नन छ भने नि you will vote a none किनभने वास्तवमा इन प्रिन्सिपल स्टपिङ पोटेन्शियल मस्ट बी द नेगेटिभ पोटेन्शियल नेगेटिभ कुनै पनि छैन भने रियल आन्सर नन हो तर इफ देयर इज नो नन इन द अप्सन त्यो अवस्थामा चाहिँ म्याग्निट्युड एक्सपेक्ट गरेको रहेछ भनेर बुझिन्छ र यही फर्स्ट केसमा जुन रङ वाला 5 भोल्ट थियो त्यो यहाँ राइट भयो परिस्थिति अनुसार यस्तो हुने गर्छ है ल यो जानेपछि अब हामी नेक्स्ट टाइपको क्वेशन त्यो लसँग रिलेटेडलाई म छोड्दिन्छु अर्को दिन सँगै लको सँगै गर्नुला ल यो एउटा क्वेशन राम्रो सोचेर गरौँ एकदम इम्पोर्टेन्ट टाइपको क्वेशन हो यो
X-rays are used to irradiate sodium and copper surface separately. हेर्ने है हामीसँग दुईटा surface छ रे. One surface is sodium and next surface is copper. On both the surface, X-ray is incident. Sodium and copper surface separately. X-ray. प्लस 5 भोल्ट र नन छ भने पनि नन नै गर्नुपर्छ. माइनस कुनै पनि छैन भने त नन नै गर्ने हो किनकि we clearly know the work function at stopping potential is the negative potential. है ल हेरौँ त. X-rays are used to irradiate sodium and copper surface separately and the stopping potential is determined. Okay, first case को stopping potential let's say Vs, second case को stopping potential Vs dash. कुनको stopping potential बढी हुन्छ होला? कपर होइन होला है, सोचेर भन्नु, सोचेर. stopping potential मैले work function सोधेको होइन. सोडियम नै हुन्छ सर. सोडियम सोचौँ राम्रोसँग सोच्ने. यस्ता सानातिना क्वेसन बिग्रिने हो क्या, यस्तैले चाहिँ उल्लु पार्छ हामीलाई त. अलिकति क्याल्कुलेट गर्ने क्वान्टिटेटिभ क्वेसनहरू हामी सबै जान्दछौँ, यस्ता क्वेसनमा चिप्लिन्छ ला भन्ने हुन्छ. बाहिर आएपछि सिद्धि त गयो कुरा, गेम ओभर है. त्यही भएर बोथ लेखेको छ. को बोथ लेख्ने मान्छे फेरि इक्वल हुन्छ होला होइन सर? अहिले विवेक कहाँबाट इक्वल हुने? लो अचम्म. यहाँ हेरौँ त. अब जहिले पनि नि यो टाइपको क्वेसनमा दुईटा एलिमेन्टहरू त दिएकै हुन्छ, दुईटा मेटल सर्फेस दिएको हुन्छ र त्यो दुईवटा मध्ये जेनरली एउटा सर्फेस अल्काली हुन्छ र अर्को सर्फेस अदर देन अल्काली हुन्छ. यदि भएन भने दुईटै अल्काली हुन्छ तर दुईटै नन अल्काली हाम्रो कोर्समा होइन, किनभने पुरा पेरियोडिक टेबलै पढ्नुपर्ने भन्ने त फोटोइलेक्ट्रिकमा होइन नि त. हाम्रो कन्टेन्ट अल्काली हो. सो वान इज अल्काली एन्ड नेक्स्ट इज नन अल्काली. प्राय त यही हुन्छ. यदि अल्काली नै अल्काली पनि दिन सक्छ बिकज उनीहरूको पनि वर्क फङ्सन हामीलाई थाहा छ नि त. अल्कालीहरू हाम्रो के हो त? ग्रुप फर्स्टको LiNaKRbCsFr. अब यहाँ हेरौँ है, यो सोडियम अल्काली हो, यो नन अल्काली हो. हामीलाई प्रश्न थाहा छ नि त. अल्कालीको वर्क फङ्सन एकदम कम हुन्छ. लेटस से सोडियमको वर्क फङ्सन 3 जुल माने हुन्छ क्या, के फरक पर्छ त? त अल्कालीको 3 भन्यो भने दिस इज नन अल्काली. त्यही भएर यो अल्कालीको भन्दा त बढी हुन्छ अवश्य पनि. सबभन्दा कम वर्क फङ्सन भएको परिवार नै अल्काली हो. यस. त अल्कालीको लागि 3 मान्यो भने लेटस से नन अल्कालीको लागि त्योभन्दा बढी त गर्नै पर्यो. र अर्को रमाइलो कुरा के छ, अहिले दुईटैमा भन्दा दुवैमा एक्सरे आएको छ. अब एक्सरे नै एक्सरे आयो भने त इक्वल एनर्जीको मान्न पाइयो है. अब एक्सरेको एनर्जी मानौँ न, ल मानौँ 10 जुल. यहाँ पनि एक्सरे नै आएको हो भने 10 जुल. र यो इनर्जी चुज गर्ने क्रममा वर्क फङ्सन भन्दा बढी चाहिँ राख्नुपर्छ है, किनभने इलेक्ट्रोन नै निस्किँदैन अनि स्टपिङ पोटेन्सियलको हिसाब त मिल्दैन, राइट? ल मलाई भनौँ पहिलो पटकमा काइनेटिक एनर्जी कति आयो त? फर्स्ट केसको काइनेटिक एनर्जी 10 - 3 गर्यो भने 7 जुल आयो. तर यतापट्टि 10 - 5 गर्यो भने काइनेटिक एनर्जी कति मात्रै? 5 जुल मात्रै आयो. अब जसको काइनेटिक एनर्जी धेरै छ त्यसैलाई स्टपिङ पोटेन्सियल बढी चाहिने त हो नि. काइनेटिक एनर्जी र स्टपिङ पोटेन्सियल त डाइरेक्टली छ, अघि ग्राफ पनि हेरिसक्यो, स्ट्रेटली नै छ. त्यसो भए सोडियमको लागि काइनेटिक एनर्जी धेरै छ. काइनेटिक एनर्जी धेरै छ भनेको स्टपिङ पोटेन्सियल सोडियमको लागि नै बढी छ. सो ग्रेटर फर सोडियम. दिस इज योर आन्सर. कुरो बुझियो? यस सर. त्यो फिल गर्न सकिएन भने नि डाटा पुट गर्ने क्या. फोटो इलेक्ट्रिकमा त्यो मजा छ. अल्कालीहरूको लागि वर्क फङ्सन लो चुज गर्ने, यो एउटा कुनै सानो भ्याल्यु, अनि नन अल्कालीको लागि त्योभन्दा ठुलो चुज गरिदिने, अनि सर हामीले यसरी गर्ने. यदि यु इमेजिन जस्तै किन चाहिँ सोडियमको बढी भयो त भन्दा एक्सरेको इनर्जी मध्ये थोरै इनर्जी मात्रै निकाल्नमा खर्च भयो नि त, अनि बाँकी सबै त काइनेटिक एनर्जी भयो. काइनेटिक एनर्जी धेरै छ, फास्ट मुभिङ छ भने त्यसलाई रोक्नको लागि खुट्टाको पोटेन्सियल एनर्जी पनि त बढी चाहिन्छ नि त फुटबल रोक्नलाई. यहाँ पनि त्यस्तै त हो नि. काइनेटिक बढी छ भने अकोर्डिङली स्टपिङ पनि बढी हुन्छ. अब ल जस्तै एउटा सोडियम सर्फेस छ, यो कपर नभएर यो चाहिँ ल सिजियम भएको भए के हुन्थ्यो होला नभन? सिजियम पनि अल्काली हो अब त. तर हामीले हिजो पढेको छौँ पेरियोडिक टेबलबाट तल झर्दा वर्क फङ्सन घट्छ. रेडियोएक्टिभ. अब हेर्ने त सोडियम भन्दा सिजियमको वर्क फङ्सन त कम हुन्छ. अब सिजियमको वर्क फङ्सन कम हुन्छ भनेपछि हामी के भन्न पाउँछौँ त? वर्क फङ्सन कम भयो म्याक्सिमम. इलेक्ट्रोन निकाल्नको लागि त
म्याक्सिमम पोटेन्सियल लेस इनर्जी ल भनौँ त के हुन्छ होला त्यसको लागि? हाई इमिसन हुन्छ अनि बढी पोटेन्सियल लगाउनु पर्छ कसकोबाट? सोडियमबाट कि सिजिएमबाट? सिजिएमबाट सिजिएमबाट, किनभने वर्क फङ्सन कम भएपछि निकाल्नमा कम एनर्जी खर्च भयो, बाँकी सबै काइनेटिक एनर्जी हुन्छ। त त्यो अवस्था भयो भने चाहिँ हाम्रो सिजिएमको स्टपिङ इज ग्रेटर देन द्याट अफ दिस सोडियम भन्ने हुन्छ। अब कपर आइरन अथवा त्यो अरू नन अल्कालीहरूको हामीले पुरै होल केमिस्ट्री जरुरी पर्दैन है, जस्ट अल्कालीको कम हुन्छ हामीलाई थाहा छ, विदिन अल्काली कम बढी के छ त्यो पनि हामीलाई अर्डरिङ थाहा छ, र जहिले पनि हामीले सोध्ने क्वेसन भनेको वान मस्ट बी अल्काली एन्ड नेक्स्ट इज अदर देन अल्काली। अब बाँकी अरू जस्तै कपरको र आइरनको भने यहाँ कसले क्वेसन पनि लेखेर रहेछ, यस्तो भयो भने चाहिँ अब यिनीहरूको वर्क फङ्सन अथवा आयोनाइजेसन एनर्जी हामीले हेर्नुपर्छ, विच फर्स्ट आयोनाइजेसन एनर्जी इज ग्रेटर, त्योबाट हामीले फिल गर्ने हो। तर त्यो टोटल्ली केमिस्ट्री भयो, सो त्यति डेप्थसम्म त हामीले एक्सपेक्ट गर्न पर्दैन यसको लागि। अब अर्को एउटा क्वेसन हामी हेरौँ है त। अहिले तत्काल हामीले यो लेभलबाट हेर्ने क्वेसन एउटा, म आफै एउटा क्वेसन यहाँ राखिदिन्छु है त, अनि रिमेनिङलाई नेक्स्ट डे गरौँ ल। कस्तो खालको क्वेसन? एउटा सिम्पल हेर्ने त, एउटा सर्फेस रहेछ, यसमा चाहिँ वर्क फङ्सन ओमेगा नट रहेछ, सुरुमा चाहिँ 2 ओमेगा नटको एनर्जी लगाएको रहेछ, वर्क फङ्सनको डबल फोटोनको एनर्जी रहेछ, अनि त्यही मेटल सर्फेसमा हामीले फोटोनको इनर्जी चाहिँ चट्ट बढाएर चाहिँ 5 ओमेगा नट गरेछौँ रे भने योबाट पनि इलेक्ट्रोन निस्किन्छ, योबाट पनि इलेक्ट्रोन निस्किन्छ, कुनै शङ्कै छैन, किनभने फोटोनको यो के अरे वर्क फङ्सन भन्दा फोटोनको एनर्जी बढी छ दुईटैमा, आनन्दले इलेक्ट्रोन निस्किन्छ। त यो बेलाको स्टपिङ पोटेन्सियल भीएस, यो बेलाको स्टपिङ पोटेन्सियल भीएस ड्यास, यो बेला इलेक्ट्रोनको भेलोसिटी v1 र यो बेलाको इलेक्ट्रोनको भेलोसिटी v2 छ भने हामी vs बाई vs ड्यास निकालौँ एउटा कुरा, र इलेक्ट्रोनको भेलोसिटी पहिलो केसको v1 दोस्रो केसको v2 यो निकालौँ। ल यी दुई कुरा सिकौँ त आजको लागि। ल मलाई पहिलो कुरा भनौँ, फर्स्ट केसमा काइनेटिक एनर्जी कति हुन्छ? 2 ओमेगा नट निकाल्नमा खर्च भयो, त्यसो भए पहिलो पटकको काइनेटिक एनर्जी भयो ओमेगा नट हो, अनि दोस्रो पटकको काइनेटिक एनर्जी भयो 5 ओमेगा नट मध्ये ओमेगा नट निकाल्नमै खर्च भयो, त काइनेटिक एनर्जी भयो 4। यो जानेको कहाँबाट भन्दा त्यही आइन्स्टाइनको इक्वेसन त हो नि, 5 ओमेगा नट फोटोनको एनर्जी बराबर वर्क फङ्सन प्लस काइनेटिक एनर्जी ड्यास, अनि यो यता गयो भने 4 ओमेगा नट भयो। अब काइनेटिक एनर्जीको रेसियो नै भन्यो भने पनि ओके, 1/4 भयो, के बाई के ड्यास भनेको भए ओमेगा नट क्यान्सल। अनि हामीले जानेको फर्मुला के अरे त, EVS बराबर त काइनेटिक एनर्जी हुन्छ, अनि EVS ड्यास गर्यो भने के हुन्छ फेरि काइनेटिक एनर्जी ड्यास हुन्छ। त हामीलाई VS बाई VS ड्यास चाहिएको छ नि, यो दुईटा इक्वेसन हामीले डिभाइड गर्यो भने के भयो त, VS बाई VS ड्यास गर्यो भने KE बाई KE ड्यास, द्याट इज 1:4 भयो। काइनेटिक एनर्जीको रेसियो र स्टपिङ पोटेन्सियलको रेसियो त यिनीहरू प्रोपोर्सनल छ भने चाहिँ एउटै आउनु परिहाल्यो। त फर्स्ट केसको एन्सर वी गट 1/4। अब भेलोसिटीको रेसियो चाहिँ कसरी गर्ने त? 1/2 हो र सर भेलोसिटी। ओके, हुनै पर्यो नि हैन। काइनेटिक एनर्जी भनेको ल हाफ m v1 स्क्वायर फर्स्ट केसको लागि, अनि काइनेटिक एनर्जी ड्यास भन्यो भनेदेखि हाफ m v2 स्क्वायर फर सेकेन्ड केसको लागि, किनभने दुईटैमा निक्लेको त इलेक्ट्रोन नै हो नि त, मास त एउटै हुन्छ। अब यो दुईटालाई हामीले डिभाइड गरिदिने हो भने KE बाई KE ड्यास गर्दा कति भयो त 1/4 भयो, 1/2 क्यान्सल भयो भने v1 बाई v2 को चाहिँ होल स्क्वायर भयो, र यो यताको स्क्वायर हट्यो भने यता रुट जान्छ, त्यही भएर यसको रेसियो चाहिँ हाम्रो लागि कति भयो त 1/2 भयो। ल यो टाइपको क्वेसन चाहिँ हामीले एकदम धेरै फेस गरिरहेछौँ क्या, आइयुएममा त स्पेसली यस्तै हो क्वेसन, यस्तो सिम्पल क्या, देख्ने बित्तिकै थाहा हुने नै हुन्छ। अब हामीले अर्को दिनमा चाहिँ यो लज अफ फोटो इलेक्ट्रिक इफेक्ट भन्ने कुरा छ, लज अफ फोटो इलेक्ट्रिकसँग रिलेटेड क्वेसनहरू मैले अहिले स्केप गरेको छु नि, मलाई त याद छँदैछ। लज अफ फोटो इलेक्ट्रिक इफेक्ट केही गरेर अनि अर्को एउटा एकदम इम्पोर्टेन्ट क्वेसन डी ब्रोग्ली वेभ भन्ने पढौँला, फुर्सद भयो भने एकपटक हेरेर आए पनि हुन्छ।
पहिला पहिला मोडर्न फिजिक्समा 3वटा या 4वटा क्वेसन आउँदाखेरि पनि डी ब्रोग्लीबाट प्राय जसो मोर देन 90% एउटा क्वेसन आउँथ्यो। अब अहिले त यत्रो 13 क्वेसन भनेपछि एउटा फिक्सै हो भन्दा पनि हुन्छ। किनभने नि यो डी ब्रोग्लीको क्वेसन चाहिँ एक्सरे भन्ने च्याप्टरबाट पनि सोध्न मिल्छ, एटमिक स्ट्रक्चरबाट पनि सोध्न मिल्छ, मिन जता पनि जोइन गर्न सकिन्छ। एकदम भर्सटाइल टपिक्स हो यो चाहिँ। सो अहिले आज डिस्कस गरेको कुरा मजाले दिमागमा लिने, आफूसँगकै क्वेसनहरु छ भने प्र्याक्टिस पनि गर्ने, अनि रिमेनिङ चाहिँ यसलाई चटाकटुक सकेर नेक्स्ट टपिक्समा हामी जानुपर्छ। कसैलाई केही प्रब्लम छ अहिलेसम्ममा? छ भने भनिहालौँला 1-2 मिनेट। सर त्यो पोटेन्शियल कसरी एप्लाई गरिन्छ सर? पोटेन्शियल त हामीले ब्याट्री लगाउने अनि रिस्टार्टबाट भेरी गर्दै जाने, क्रमशः भोल्टमिटर साइडमा राख्ने, अनि 1 भोल्ट लगाउने कि 2 भोल्ट लगाउने कि 3 भोल्ट लगाउने कि भनेर गर्ने। ब्याट्रीको चाहिँ माइनस जोड्ने प्लेटमा हैन, जस्तै हामीले यसरी ब्याट्री लगाएको हुन्छौँ, यो ड्राई सेल भयो भनेदेखि अब यो माइनस चाहिँ लगेर हाम्रो जुन एनोड भनेको थियो नि प्लेट थियो यहाँ जोडिन्छ, अनि यो भोल्टेजलाई भेरी गर्नको लागि जुन हाम्रो पोटेन्शियल डिभाइडर छ नि रिस्टार्ट वाला सर्किट, त्योबाट बिस्तारै रिस्टार्ट चलाउँदै जाने अनि भोल्टेज घटबड हुँदै जान्छ। कति भोल्टेज एप्लाई गरियो भनेर त्यहाँ हामीले प्यारललमा जोडेबाट भोल्टमिटरबाट हेर्ने अनि क्रमशः बढाउँदै जाने। ओम्स लको प्र्याक्टिकल गरे जस्तै मात्रै छ के, बडा स्ट्रेट छ यो। ओके ल, त्यसो भए यति नै गरौँ आज। नेक्स्ट टाइम रिमेनिङ गर्ने थ्योरी एकचोटि रि पनि गरेर आउने है त। सर सोलर प्यानल माथि मेटल हो कि अर्को मेटल हुन्छ? मेटल यही मेटल हुन्छ, अल्काली मेटलै हुन्छ हैन। अनि त्यसले इलेक्ट्रोन इमिट गर्दै गइसकेपछि चाहिँ त्यो मेटलले इलेक्ट्रोन लस गर्यो भनेको त मेटलको एटमले इलेक्ट्रोन लस गरेको हो नि हैन। अनि एउटा एटमले इलेक्ट्रोन लस गर्यो भने त्यो एटम चाहिँ केमा त आयोनमा कन्भर्ट हुँदै जान्छ। यो एटम आयोनाइज हुँदै गइसकेपछि चाहिँ पहिलो इलेक्ट्रोन निक्लिसक्यो, अब दोस्रो इलेक्ट्रोन तेस्रो इलेक्ट्रोन निकाल्न त गाह्रो हुन्छ। गाह्रो भयो भने लाइटको एनर्जी नपुग्न सक्छ नि त, किनभने लिमिट फिक्स एनर्जी छ। त्यही भएर यो प्लेट प्यानल चाहिँ रिप्लेस गरिरहनु पर्छ क्या। त्यो अवस्थामा चाहिँ सर्टेन टाइम पछाडि यो हाम्रो जुन प्लेट छ नि अघिको पी वाला मटेरियल जुन अल्काली सर्फेस, त्यो रिप्लेस गरिरहनु पर्ने हुन्छ। मेटल नै युज हुन्छ, अल्काली नै युज हुन्छ। ओके, अब बिस्तारै अरु फर्दर यो मटेरियल साइन्सहरुको रिसर्चबाट यो सर्फेसहरु मोडिफाई भएर अरु विभिन्न किसिमको अरु कम्पाउन्डहरु पनि डिजाइन त भएको छ, तर हामी त्यहाँसम्म जाने होइन। हाम्रो लेभल अनुसार अहिले करेन्टली अल्काली भन्ने हो। हुन त अरु विभिन्न मटेरियलहरु छन्, डिजाइन भइराखेको छ मटेरियल साइन्सको। प्र्याक्टिकल्ली त इन्डस्ट्रियल स्केलमा त्यो युज होला, तर हाम्रो थ्योरी भनेको अल्काली नै हो। त्यसैले हामी डेभिएट नहुने। ओके ल, मैले स्टप गर्दिएँ है त अहिलेलाई।